जुन हामी पाइखाना धोएर साबुनले हात धुने गर्छौं नि, हाम्रो शास्त्र अनुसार यो नितान्त गलत हो, नितान्त गलत हो। यहाँहरूले अन्यथा नसोचिदिनु होला। यहाँहरूमध्ये कतिलाई लाग्यो होला यो नचाहिने कुरा, यो कपाल कल्पित, यो रूढिवादी। तर मैले शास्त्रको प्रमाण यहाँहरूलाई दिँदैछु, यथार्थ कुरा बताउँदैछु कि जुन हातले हामीले पाइखाना धोएका हुन्छौं त्यो हात साबुनले जतिसुकै मिची मिची फिज काडी धोए पनि त्यो हात सफा हुँदैन। तपाईहरु मान्नुस् या नमान्नुस्, त्यो हात सफा हुँदैन। हाम्रो शास्त्रमा बताइएको छ मानव शरीरबाट निष्कासित हुने जुन मल छ, दिशा छ, त्यो दिशामा एउटा मात्र होइन, दुईटा मात्र होइन, तीनटा मात्रै होइन, 1000 वटा दूषित पदार्थ हुन्छ। 1000 वटा दूषित पदार्थ। यो संसारमा सम्भवतः पाइखाना भन्दा सबभन्दा दूषित चीज केही पनि छैन होला। अब विचार गर्नुस्, हाम्रो यो शरीर कति घृणित छ कि हामीले यति माया गरेको, यति रङरोगन गरेको यो शरीर, लिपस्टिक लगाएको शरीरबाट के निस्किरहेको छ? हामीले खाएको स्वादिष्ट मिठो मिठो सुकिलो रसिलो भोजन त कस्तो दूषित चीजमा बदलिएको छ। शास्त्रमा बताएको छ 1000 वटा दूषित पदार्थ हुन्छ अरे, दोषहरू हुन्छ दिशामा। र जुन हातले हामीहरूले आफ्नो पाइखाना धोएका हुन्छौं त्यो हातमा त्यो 1000 वटा दोषहरू टाँसिएको हुन्छ। 1000 वटा दोषहरू। मैले महापुरुषहरूको वचन यहाँलाई सुनाउँदैछु। 1000 वटा दोष त्यहाँ टाँसिएको हुन्छ र त्यो 1000 वटा दोष मध्ये साबुनले, सरफले केवल 2-4 वटा मात्रै दोष, 2-4 वटा मात्रै दूषित पदार्थलाई पखाल्दछन्। बाँकी 996 वटा दोषहरू त्यही टाँसिएर बसिरहेका हुन्छन्, त्यही टाँसिएर बसिरहेका हुन्छन्। त आजकल मानिसहरू साबुनले हात धुने एकदम मन पराउँछन्। तर हेर्नुस्, साबुनले हात धोएर पनि हाम्रो पाइखानाको दूषित पदार्थ नष्ट नहुने रहेछ, 2-4 वटा मात्रै नष्ट हुने रहेछ, बाँकी त त्यही टाँसिने रहेछ। बडा आश्चर्य, बडा अचम्मको कुरो। त अब उपाय के छ त? केले आफ्नो हात धोएर हाम्रो हातमा जुन पाइखानाका 1000 वटा दूषित पदार्थहरू छन् ती सबै नष्ट हुन्छन्, पखालिन्छन्। त केले धोएर? त हाम्रो शास्त्रमा बताइएको छ, किनभने शास्त्रभन्दा महान त केही पनि छैन। आँखा चिम्लेर शास्त्रको वचन विश्वास गर्नुपर्छ। हाम्रो शास्त्रमा बताएको छ केवल मिट्टीले, माटोले मात्रै त्यो बाँकी रहेको 996 वटा दोषहरू, पाइखानाका दोषहरू, दूषित पदार्थलाई पखाल्ने काम गर्दछ। केवल माटोले, अरू चिजले होइन। साबुन, सरफ जतिसुकै फिज काडिकन पखालौँ। तर आश्चर्यको कुरो के हो भन्दाखेरि आजकल मानिसहरूलाई माटो छुनै मन पर्दैन। छ्या माटो, छ्या। साबुन शुद्ध हैन, साबुन शुद्ध। साबुनले धोयो भने चाहिँ शुद्ध, माटोले धोयो भने चाहिँ अशुद्ध। किन त बिचाराहरूलाई शास्त्रको ज्ञान छैन हैन। शास्त्रमा कति विज्ञान छ र शास्त्रले भन्ने कुरा कति सत्य छ भन्ने कुरा मानिसहरूलाई थाहा नै छैन। यसरी साधक साधिकाहरू, भगवानको भक्ति मार्गमा लागेका साधक साधिकाहरू पनि माटो छिछि भन्न बेर लाउनुहुन्न। साबुन ठिक छ, साबुनले धोएमा चाहिँ शुद्ध, माटोले पखालेमा चाहिँ अशुद्ध। तर हाम्रो शास्त्रमा बताएको छ शौच अशौच आचार बिना सर्वविधि निष्फलकम। यदि हामीहरूले शुद्ध अशुद्ध विचार नगरिकन भगवानको पूजा अर्चना गर्दछौँ भनेदेखि त्यो सब निष्फल हुन्छ, बेकार हुन्छ भनेको छ। भगवानले स्वीकार गर्नुहुन्न। अब यो हातमा पाइखानाका यत्र 1000 वटा दोषहरू अथवा दूषित पदार्थ टाँसिएका छन्। अब हामी कल्पना गर्न सक्छौँ यो हातले हामीहरूले राधाकृष्णलाई भोग लगाउन मिल्छ? स्वीकार गर्नुहुन्छ होला उहाँले? त्यही भएर हाम्रो गौडिया समाजमा, हाम्रो मूल गौडियामा जति पनि भक्तहरू हुनुहुन्छ प्राय सबैले साबुनको प्रयोग नगरिकन मिट्टीद्वारा आफ्नो हात प्रक्षालन गर्नुहुन्छ, हात धुनुहुन्छ। त्यसको विधि छ, एकदमै मिचिकन मिट्टीद्वारा। किन भन्दा गौडिया भक्तहरू राधाकृष्णको आराधना गर्नुहुन्छ, भगवानको आराधना। र यहाँ हाम्रा गौडिया आचार्यहरूले भनिदिनु भयो कि यदि हात शुद्ध नभइकन भगवानको पूजा गर्यो भनेदेखि बेकार हुन्छ, निष्फल हुन्छ, भगवानले स्वीकार गर्नुहुन्न। भगवानलाई भोग लाउँदाखेरि पनि भगवान नाक थुनेर त्यहाँबाट भाग्नुहुन्छ, त्यो भोग पनि लाग्दैन।
त्यसकारणले भक्ति जीवनमा शौच अशौच यो नियम भनेको सबभन्दा महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण। यदि हामीले शौच अशौच नियम पालना गर्दैनौँ, राम्रोसँग आफ्नो हात शरीर शुद्धि गर्न जान्दैनौँ र भगवानको सेवा गर्दछौँ भने उल्टो सेवा अपराध भइरहेको हुन्छ। भगवानले हाम्रो सेवा स्वीकार गर्नु न, उल्टो सेवा अपराध भइरहेको हुन्छ। त हाम्रो हातमा टाँसिएको त्यो दिशाका जति पनि 1000वटा दोषहरू छन्, त्यो दोषलाई केवल मिट्टीले, केवल माटोले मात्रै धुन सक्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। हरिभक्ति विलासमा हाम्रा गौडीय आचार्य सनातन गोस्वामीले स्पष्ट लेख्नु भएको छ, वाल्मीकि मुसिकोत्खातम मृदम नान्तर जलाथता शौच वशिष्टम गेहा च न दध्याल पसम्भवम। आफ्नो हरिभक्त विलास नामक ग्रन्थमा प्रत्येक साधक साधिका भक्त भक्तिनीलाई पाइखाना धोएको जुन हात छ, यो हात मिट्टी माटोले नै धुनु है भनेर उपदेश दिनुभएको छ। माटोले नै धुनु, अरू चिजले धोएर शुद्ध हुँदैन, माटोले नै धुनु। अब माटो पनि कस्तो किसिमको माटो श्रीपाद सनातन गोस्वामी अगाडि बताउनुहुन्छ। माटो पनि कस्तो कस्तो माटोले नधुनु भनिएको छ, कस्तो कस्तो माटो प्रयोग नगर्नु। वाल्मीकि मुसिकोत्खातम मृदम नान्तर जला तथा शौच वशिष्टम गेहा च न दध्याल पसम्भवान। त श्रीपाद सनातन गोस्वामी अगाडि बताउनुहुन्छ कि 1 नम्बरमा वाल्मीक अर्थात् धमिराको गुणको माटो प्रयोग नगर्नु हात धुनको लागि। दोस्रो मुसिकोद्धृत मृत्तिका अर्थात् मुसा बस्ने जुन छिद्र हुन्छ, प्वाल हुन्छ, त्यहाँको माटो प्रयोग नगर्नु। अनि सलिल मध्यगत मृत्तिका अर्थात् खोलाको मध्य भागको मृत्तिका माटो पनि प्रयोग नगर्नु। अनि त्यसै गरी शौचको आविष्ट अर्थात् जहाँ शौच गरेर अर्थात् जहाँ पाइखाना गरेको हुन्छ त्यो पाइखाना नै माटोमा बदलिएको हुन्छ नि 2-3 दिनमा प्राकृतिक जुन व्यवस्थाद्वारा हो, त्यो माटो पनि प्रयोग नगर्नु। र साथै अर्को घरभित्रको माटो प्रयोग नगर्नु। गृहभित्तिस्थित अर्थात् घरभित्रका माटोहरूको प्रयोग नगर्नु। कहाँको माटोको प्रयोग गर्नु भन्दाखेरि नरम नरम माटो जुन जमिनभन्दा केही फिट तल हामीहरूले पाउँछौँ, अलि चिप्लो चिप्लो हुन्छ त्यो माटो, ठ्याक्कै साबुनले नै धोएको जस्तो हुन्छ, हो त्यही माटो प्रयोग गर्नु। पुरा एकदम शुद्धि। 1000वटा जुन दिशाको दोषहरू छ त्यो सबै दोषहरू पखालेर लिएर जान्छ। किन भन्दा हाम्रो शरीर बनेको माटोले हो नि त, हाम्रो शरीर त पुरै बाहिर माटो छ। त्यही भएर माटोलाई, धरतीलाई यो वरदानै दिएको छ कि यो जुन पाइखाना छ, पाइखानाको 1000 दोषहरू तिमीले नै हटाउन सक्छौ, अरू केही चिजले पनि हटाउन सक्दैन भनेर यो वरदानै दिएको छ माटोलाई, धरतीलाई। त्यही भएर हामीले हाम्रो यो शरीरलाई मिट्टीद्वारै सफा गर्नुपर्छ। विशेष गरी साधक साथी भगवानको पूजा गर्नेहरू, आराधना गर्ने, अर्चन गर्ने, अर्चन यदि कोही अर्चन गर्नुहुन्छ, भगवानलाई भोग लगाउने कार्य गर्नुहुन्छ, निश्चित रूपले माटोले नै हात धुनुपर्छ, निश्चित रूपले। र हाम्रो जति पनि मूल गौडिया मार्ग छ, मूल गौडिया मार्गमा, किनभने मूल गौडिया मार्गमा हाम्रा आचार्यहरू शास्त्रका उपदेशहरूलाई सही तरिकाले पालना गर्ने कोसिस गरिन्छ आजसम्म पनि। अब अहिले आधुनिकमा त अब आधुनिक किसिमको चलनहरू आएको छ, तर मूल गौडियामा चाहिँ शास्त्रको जे छ वचन, आचार्यहरूको विधान, त्यो विधान अनुसार चल्ने यो व्यवस्था छ। जस्तै यो दासका जो गुरु महाराज हुनुहुन्छ गुरुदेव वृन्दावनमा, उहाँले त्यही भन्नुभयो, टोयलेट गरेपछि केले हात धुने गरेको छ भनेर सोध्नुभयो मलाई। मैले भने मैले त साबुनले हात धुन्छु गुरुदेव। यो सुनेर उहाँले मेरो सातो लिनुभयो, अरे दुष्ट कहीं का, इतना भी पता नहीं, हरिभक्ति विलास नहीं पढ़ाए, साबुन से पायखाना कभी साफ होता है क्या? साबुन से 1-2 जो विशुद्ध पदार्थ है, अशुद्ध पदार्थ है, वो नाश होता है। मिट्टी से हाथ धो और यहाँ पे कुछ स्पर्श करो, नहीं तो यहाँ पे कुछ भी स्पर्श मत करो भनेर आश्रममा वहाँ जहाँ बस्नुहुन्छ कुटीमा केही पनि छुनै दिनुहुन्न थियो। अरे दूषित, अरे नरक कहीँका भनेर भन्नुहुन्थ्यो मलाई। यसो मतलब यदि हामीले मिट्टीले हात धोएन भने हामी नरक समान हुने रहेछौँ। केही कुरा पनि हामीले, हाम्रो छोइछाइ, हाम्रो सब दिशा समान, त्यो दिशाले अर्थात् त्यो विष्ठाले पोतिएको मानिदो रहेछ। त यस प्रकार गुरुदेवले मलाई यो शिक्षा दिइबक्स्यो, शास्त्र पल्टाएर देखाइबक्स्यो र हाम्रो मूल गौडिया मार्गमा यस प्रकार आचार्यहरूको विधान पालना गर्ने गरिन्छ। र शुद्धाशुद्धिमा अर्को हो दाँत।
शास्त्रमा बताइएको छ काशीखण्डमा अथो मुख विशुद्धर्यम गृणी या दन्त धावनम अचान्तोप्य सुवीर यस्मात् कृत्वा दन्त धावनम। काशीखण्डमा के बतायो भन्दा मुख शुद्धि गर्न दन्त काष्ठ नै प्रयोग गर्नुपर्छ, कारण दन्त धावन नगरी आचमन गरेमा पनि मानिस अपवित्र नै रहन्छ, अशुद्ध नै रहन्छ। दाँत शुद्ध नगरिकन उसले पूजै गर्न मिल्दैन रे, उसले आचमनै गर्न मिल्दैन। आचमन नगरिकन पूजा हुँदैन, पूजा आचमन नगरीसँग भोग पनि लाग्दैन, बिना आचमन भगवानलाई भोग पनि लाग्दैन हैन। तपाईँ हामीले विचार गर्नुपर्छ, हामीले भगवानको भक्ति गर्दा पूजा आराधना गर्दा हामीहरूले कति लापरवाही गरिरहेका छौँ। हामीलाई चाहिँ कति शुद्ध हुनुपर्ने, अलिकति कहीँ यसो थोरै केही यताउता भयो भनेदेखि हामीलाई कस्तो हुने। भगवानको लागि चाहिँ हामी भगवानको सेवा गरेर चाहिँ हामी है माटोले हात नधोइकन अनि त्यसपछि आएर दाँत पनि सफा नगरिकन, त दाँत सफा केले गर्ने? आजकल त यो टुथपेस्ट आउँदछ, हाम्रो शास्त्रमा बताएको छ यो टुथपेस्टहरूले दाँत मान्ने। शास्त्रमा त उल्लेख छैन, तर यो बजारमा पाउने टुथपेस्टहरू छ, यसमा अब आँखाले त देखेको छैन, तर गुगल युट्युब इन्टरनेटमा जतासुकै बताइएको छ यसमा गाई भैँसीको हड्डी प्रयोग गरिन्छ, किनभने हड्डीमा क्याल्सियमको मात्रा हुन्छ। ल हेर्नुहोस् है, त्यसमा अलिकति सेन्ट हालेको हुन्छ, अलिकति बास्ना आउने कुरा हालिदिएको हुन्छ र त्यसले हामीले दाँत माझ्छौँ अनि हामीहरू मनको लड्डु घिउसँग खाएर बस्छौँ, मेरो दाँत शुद्ध भयो, आहा। तर हाम्रो दाँत शुद्ध भएको हुँदैन, झन् अशुद्ध भइरहेको हुन्छ। सेतो टल्किएर मात्र भएन नि महोदय, होइन? भन्नु खोज्यो त्यो दाँत झन् अशुद्ध भइरहेको हुन्छ, किन भन्दा हड्डीले हामीहरूले माझिरहेका छौँ। त्यसकारण हाम्रा गौडिया आचार्य श्रीपाद सनातन गोस्वामीले हरिभक्ति विलासमा उपदेश दिनुभएको छ कि दाँत शुद्ध नगरिकन भगवानको पूजा हुँदैन, भगवानको आचमन हुँदैन, भगवानलाई भोगै लाग्दैन। त दाँत शुद्ध गर्न, मुख शुद्धि गर्न के को प्रयोग गर्नु भन्दाखेरि दन्त काष्ठकै प्रयोग गर्नु। दन्त काष्ठ भनेको के हो? त्यहाँ हरिभक्ति विलासमा सनातन गोस्वामी अगाडि बताउनुहुन्छ निम काठ हुन्छ नि, यो इभन आजसम्म पनि यो भारतवर्षमा चलन छ। वैष्णवहरूको समाजमा मात्र होइन, बाहिरी जो शास्त्र मान्ने समाजमा पनि मानिसहरू के गर्दछन् भन्दा त्यो काठले माझ्छन्। काठ भनेको एउटा सानो लौरो हुन्छ, यत्रो लौरो होइन, त्यो लौरो यसो टोकेर त्यसले चाहिँ ब्रस बनाएर माझ्छन्। हो त्यसरी माझ्यो भने मात्रै शुद्ध हुन्छ अरे, नत्र हुँदैन अरे, शास्त्रमा बताइएको, हाम्रा गौडिया आचार्यले बताउनु भएको। र हाम्रो जुन मूल गौडिया मार्गमा प्राय जसोले, प्राय साधक साधिका भगवानको सेवा आराधना गर्नेले यसै गरी दाँत मान्ने गर्नुहुन्छ, अर्थात् दन्त काष्ठले दाँत मान्ने गर्नुहुन्छ। किन भन्दा विधान बनाइयो, आचार्यद्वारा विधान बनाइयो कि दन्त काष्ठ नै प्रयोग गर्नु, यसले मात्रै पूर्ण रूपले शुद्ध गर्दछ। अब हाम्रो मनमा लाग्ला ओहो ब्रसले माझ्यो भने पो शुद्ध हुन्छ, त्यो मञ्जनले माझ्यो भने पो शुद्ध हुन्छ, तर होइन रहेछ। हाम्रो शास्त्रमा त के भन्यो, त्यो दन्त काष्ठले माझ्यो भने मात्रै शुद्ध। हेर्नुहोस्, हाम्रो शास्त्रको कुरो विश्वास आँखा चिम्लेर गर्नुपर्छ कि। हाम्रो शास्त्रमा शङ्खलाई एकदम पवित्र मानिएको छ, हामी पूजा गर्छौँ शङ्ख, तर शङ्ख भने के हो? हड्डी होइन, त्यो शङ्खे किराको हड्डी त हो नि, माथिको सेल। तर हाम्रो शास्त्रमा भन्यो यो पवित्र हो, यसले पूजा गर्नुपर्छ। शङ्खमा हामी जल चढाएर भगवानको अभिषेक गर्छौँ र त्यो हामीले पिउँछौँ पनि। हेर्दा हड्डीले छोएको खानी भनेर कसैले प्रश्न चिन्ह गर्न सक्ला, तर होइन। किन भगवानको विधान भनेको बाहिरबाट हेर्दाखेरि विश्वास गर्न नसकिएला, तर भगवानको विधान विधानै हुन्छ हैन। जसरी शङ्ख हड्डी भए पनि पवित्र मानिन्छ र जुन भगवानलाई चमर डुलाउने हुन्छ नि, त्यो चौरी गाईको पुच्छर, चौरी गाईको पुच्छर। ल हेर्नुहोस् त, भगवानको भक्ति गर्ने रे चौरी गाईको पुच्छर, आमामामामामामा हैन, कसैको मनमा यस्तो लाग्न सक्ला। तर भगवानको विधान, भगवानको आदेश चौरी गाईको पुच्छर प्रयोग गर्नु, त भगवानको आदेश, भगवानको विधान भएको कारणले गर्दाखेरि भलै त्यो चौरी गाईको पुच्छर हो, त्यहाँ यसो अलिअलि मांसका टुक्राहरू पनि अड्केका हुन्छन् कहीँ कहीँ, तर भगवानले स्वीकार गर्नुहुन्छ, त्यो प्रयोगमा आउँदछ। त्यही भएर मन्दिरहरूमा प्रयोग गरिन्छ चौरी गाईको त्यो पुच्छर, किन भगवानले स्वीकार गर्नुभयो। तर भगवानको विधानभन्दा माथि केही पनि छैन। त भगवानले यो विधान गरिदिनु भयो कि दाँत सधैँ दन्त काष्ठ, दतियोनले नै, निमको काठ, विशेष गरी निमको काठको प्रयोग हुन्छ। अरू दुई चारवटा काठहरू छ, ती काठहरू सिङ्का जस्तो बनाएर त्यसले यसो ङ्याक्क टोकेर त्यसले यसो यसो सफा गर्यो भनेदेखि त्यो ब्रस मञ्जनले जुन सफा गरिन्छ त्योभन्दा 1000 गुणा बढी सफा हुन्छ भनियो। निम काठले उल्टो दाँतलाई बलियो पनि बनाउँछ, शुद्ध पनि बनाउँछ
र एकदमै सब कुराले राम्रो शास्त्र अनुसार पनि भयो र भगवानको सेवा गर्नको लागि पनि अब शरीर शुद्ध भयो है। त हाम्रो मेरा गुरुदेवले चाहिँ के उपदेश दिनुभएको छ भन्दाखेरि टोयलेटभित्र लगेर चाहिँ त्यो माटो प्रयोग नगर्नु, बाहिर नै त्यो माटोले आफ्नो हात धुनु पाइखानापछि। किन भन्दा टोयलेट जाम हुनसक्छ र जुन सेफ्टी ट्याङ्की छ सेफ्टी ट्याङ्कीमा माटो भरिन सक्छ, त्यसले समस्या उत्पन्न हुनसक्छ। त्यस कारणले गर्दा माटोले बाहिरै धुनु, पखाल्नु, खुट्टा पनि माटोले नै पखाल्नु। किनभने ठाकुरको सेवा गर्न जब दीक्षापछि चाहिँ यो नियम पालना गर्नै पर्छ, दीक्षापछि हैन। किनभने दीक्षाभन्दा अगाडि त हामी पशुकै लेभलमा हुन्छौँ। त्यो दीक्षाभन्दा अगाडि हाम्रो कुनै पनि सेवा भगवानले स्वीकार पनि गर्नुहुन्न। हाम्रो कुनै पनि जप तप ध्यान आदि कुनै पनि कुरा हामीले भोग अर्पण कुनै पनि भगवानले स्वीकार गर्नुहुन्न। बस दीक्षाभन्दा अगाडि हामीले नाम जप गर्ने मात्रै हो। त दीक्षापछि हामीहरूले यी शौच अशौच आचारहरू एकदम पालना गर्नुपर्छ। किन भन्दा अब भगवान प्रत्यक्ष हाम्रो साथमा हुनुहुन्छ र भगवानको सेवा हामीले ध्यानपूर्वक गर्नुपर्छ। यदि शौच अशौच हामीहरूले मिलाएनौँ भनेदेखि, राम्रोसँग विचार गरेनौँ भनेदेखि त्यसबाट के हुने रहेछ, अनाचार पैदा हुने रहेछ। अनाचार पैदा भएपछि सेवा अपराध हुने रहेछ। भगवानले सेवा स्वीकार राम्रोसँग यदि सेवा गऱ्यौँ भने छिटोभन्दा छिटो भगवान प्रसन्न भएर दर्शन दिनुहुन्छ। यदि केयरलेस गरेर शुद्धाशुद्धि केही विचार नगरिकन भगवानको सेवा गर्छौँ भने पनि भगवत अपराध भएर हामीलाई भगवत दर्शन नमिल्न पनि सक्छ। त्यस कारणले गर्दा हाम्रो आचार्यहरूले बताउनु भएको छ, शौच अशौच आचार बिना सर्वविधि निष्फलकम। शौच अशौच विचार नगरिकन यसलाई राम्रोसँग नहेरिकन यदि भगवानको सेवा अर्चना पूजा ध्यान भोग अर्पण गरिन्छ त्यो सब बेकार हुनेछ, बेकार हुनेछ भनियो। त विष्णु पुराणमा बताइएको वाल्मीकि धमिराको गुण एवं मुसा बसेको जुन पुवाल हुन्छ त्यो पुवालको माटो र खोलाको बिचको माटो र त्यसै गरी शौच जहाँ पाइखाना गरिन्छ र त्यो माटोमा बदलिएको हुन्छ र घरभित्रको माटो यिनलाई प्रयोग नगरौँ हात धुनको लागि। त्यो बाहेक जमिनको माटो प्रयोग गरौँ। केही खनेर छ 2-4वटा माटो, सबभन्दा राम्रो भनेको शुद्ध स्थानको जमिनको माटो लिएर त्यसलाई हामीले पाइखाना पछि शुद्धिकरणमा प्रयोग गर्न सक्दछौँ। र साथसाथै यस प्रकार शुद्ध आचरणमा रहेर राधाकृष्णको सेवा गरौँ, वैष्णव आचरणको पालना गरौँ हैन। यो आजकलको आधुनिक फेसनको पछाडि नलागौँ। यो केही पनि छैन, यो बाहिरबाट हेर्दा राम्रो छ, चिटिक्क छ, सफा छ, तर यो सबै फोरै फोरै दुर्गन्धित छ सब कुरामा हैन। सब कुरामा दुर्गन्धित छ, सब कुरामा मांस मिसिएको छ, हड्डी मिसिएको छ। सकेसम्म प्राकृतिक नेचुरल पनि भयो हामी र साथसाथै शास्त्र अनुसार पनि भयो, भगवानले पनि स्वीकार गर्ने हुनुभयो। जय जय श्री राधे। निताई गौर सीतानाथ प्रेमानन्दे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।